नमस्कार। रेडियो कार्यक्रम समृद्ध सिलिचोङको 47औं श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्छु। म ध्यान कुलुङ। सिलिचोङ गाउँपालिकाको सहयोगमा सिलिचोङ मल्टिमिडियाले उत्पादन गरेको यो कार्यक्रम सङ्खुवा सभाका 2वटा रेडियोहरूबाट प्रसारण हुँदै आएको छ। यो कार्यक्रम खाँदबारी FM 105.8 मेगाहर्जबाट हरेक बुधबार साँझ 6:30 बजे प्रसारण हुने गर्दछ। यस्तै रेडियो सङ्खुवा सभाबाट बिहिबार बिहान 7:30 बजे प्रसारण हुने गर्दछ। रेडियो बाहेक सिलिचोङ मल्टिमिडिया युट्युब च्यानलबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। गएको कार्यक्रममा नियमित स्तम्भहरूसँगै सिलिचोङ गाउँपालिकाको 8औं गाउँसभाले विनियोजन गरेको बजेट तथा योजनाहरूको जानकारी फागुन 28 गतेबाट सिलिचोङ गाउँपालिकाका ज्येष्ठ नागरिकलाई दिइने कोरोना भाइरस विरुद्धको खोपको तयारी लगायतका विषयमा जानकारीहरू प्रस्तुत गरेका थियौं। आजको कार्यक्रममा भने यही चैत्र 4 गते बुधबार गाउँपालिकाले सम्पन्न गरेको सार्वजनिक सुनवाईको सम्पादित अंश प्रस्तुत गर्दैछौं। समय अभावका कारण नियमित स्तम्भहरू यो हप्ता राखिने छैन। सिलिचोङ गाउँपालिकाको चालु आर्थिक वर्षको कार्यक्रम कार्यान्वयन, योजना सञ्चालन लगायतका विषयमा यही चैत्र 4 गते गाउँपालिकाको केन्द्र ताम्कुमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिकाका 5वटै वडाका सेवाग्राही र जनप्रतिनिधिहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा सेवाग्राहीहरूले गुनासो, प्रश्न र सुझाव गाउँपालिकाका प्रशासन तथा पदाधिकारीहरूलाई सोधेका छन् भने उक्त प्रश्नहरूको सुनवाई सम्बन्धित पक्षले गरेका छन्। अब सो कार्यक्रमको सम्पादित अंश प्रस्तुत गर्दैछौं। सिलिचोङ गाउँपालिका गत आर्थिक वर्ष 2076-77 मा 2076 साल असार 31 गते हामीले 76-77 को आय व्ययको विवरण अथवा बजेट पेश गरेर पास गरेका थियौं र गत आर्थिक वर्ष हामीले बजेट पेश गर्दाखेरि कुल 29,83,70,912 रुपैयाँ आम्दानी अनुमान गरेर हामीले बजेट प्रक्षेपण गरेका थियौं अथवा हाम्रो सिलिचोङ गाउँपालिकाको गाउँसभाले बजेट पास गरेको थियो र त्यस अन्तर्गत त्यो कुल बजेट अन्तर्गत हामीले अनुमान गरेको शीर्षकको रकम र गत आर्थिक वर्षमा हामीलाई प्राप्त भएको अथवा विभिन्न सेक्टरबाट प्राप्त भएको बजेटको अवस्था कस्तो थियो, म थोरै त्यस विषयमा केही कुराहरू राख्न चाहन्छु। गत 76-77 मा सिलिचोङ गाउँपालिकाले अघिल्लो आर्थिक वर्षको बचत 2,51,49,538 रुपियाँ अनुमान गरेको थियो र पछि आर्थिक वर्षको अन्त्यमा 2,98,298 रुपियाँ हाम्रो बचत प्राप्त भयो। त्यसैगरी आन्तरिक आय हामीले 17,18,374 अनुमान गरेकोमा 15,44,182 हामीले संकलन गर्यौं। वित्तीय समानीकरण अनुदान संघबाट 9,14,00,000 हामीले सिलिङ प्राप्त भएको थियो र आर्थिक वर्षको अन्तसम्म 9,14,00,000 नै प्राप्त भयो। वित्तीय समानीकरण अनुदान पुरै प्राप्त हुन्छ सधैँ। वित्तीय समानीकरण अनुदान प्रदेश सरकारबाट 69,69,000 अनुमान प्रक्षेपण थियो, 69,69,000 प्राप्त भयो। राजस्व बाँडफाँड संघबाट 6,21,00,000 रुपियाँ हामीलाई सिलिङ प्राप्त भएकोमा आर्थिक वर्षको अन्त्यसम्म 4,17,51,744 रुपियाँ। राजस्व बाँडफाँड प्रदेश यो यातायात कर शीर्षक अन्तर्गत प्राप्त हुन्छ। 32,34,000 सिलिङ प्राप्त भएकोमा 14,81,872। रोयल्टी सुरुमा हामीलाई कुनै पनि सिलिङ प्राप्त भएको थिएन। 9,44,984 रुपियाँ यो राष्ट्रिय निकुञ्ज र हिमाल यो दुईटा शीर्षकमा हामीलाई रोयल्टी प्राप्त हुन्छ। 9,44,984 रुपियाँ प्राप्त भयो। सशर्त अनुदान संघबाट 10,78,00,000 सिलिङ प्राप्त भएकोमा 11,84,92,000 प्राप्त भयो। सशर्त अनुदान प्रदेश सिलिङ 0 थियो, पछि 4,42,55,000 प्राप्त भयो। समपूरक अनुदान प्रदेश सुरुमा 0 सिलिङ थियो, पछि 40 लाख प्राप्त भयो। विशेष अनुदान प्रदेश 0 थियो, 20 लाख प्राप्त भयो। सामाजिक सुरक्षा हामीलाई सुरुमा थाहा हुँदैन, अनुमान 0 थियो, पछि 3,17,02,800 प्राप्त भयो। स्थानीय पूर्वाधार संसद विकास कोषको जम्मा 0 अनुमान थियो, 31,14,479 प्राप्त भयो र अन्य विविध शीर्षकहरू पछि यो कोभिडका लगायत अन्य विविध शीर्षकहरूमा अनुमान 0 थियो, 10,51,914 रुपियाँ गरेर कुल हाम्रो अनुमान 29,83,70,912 हामीले प्रक्षेपण गरेका थियौं। 33,85,08,293 रुपियाँ
बजेट गत वर्ष सिलिचोङ गाउँपालिकालाई 76-77 प्राप्त भयो र यसको खर्चको अवस्था हेर्दाखेरि व्ययतर्फ चालु खर्च 12,90,45,778 जम्मा गाउँपालिका। यो चालु भन्नाले हामीलाई सशर्तबाट प्राप्त हुने सबै प्रकारका शिक्षा, स्वास्थ्य, कृषि, पशु लगायतका सशर्त र गाउँपालिकाले छुट्याएका चालु प्रकृतिका खर्चहरू यस अन्तर्गत पर्छन्। शिक्षकका तलबहरू, विद्यालयका खर्चहरू, स्वास्थ्यका खर्चहरू सबै चालु अन्तर्गत नै पर्छन्। त्यसै गरी पुँजीगत खर्च 8,38,21,283, सामाजिक सुरक्षा 3,11,84,800, स्थानीय पूर्वाधार विकास संसद विकासको 31,14,449, अन्य खर्च 10,51,914। यो अन्य खर्च भनेको यो पञ्जीकरणसँग सम्बन्धित कार्यक्रम पछि थप भएको थियो। प्रधानमन्त्री रोजगार लगायत अन्य विभिन्न प्रकारका कार्यक्रमहरू जुन बीचमा थप भएका थिए त्यस अन्तर्गत आउँछन्। यति खर्च भएर बजेट फ्रिज आन्तरिक कोषमा हाम्रो 5,69,98,630 रुपियाँ फ्रिज भएर हाम्रो आन्तरिक कोषमा रह्यो र सङ्घीय तथा प्रदेश कोषमा 3,32,91,389 रुपियाँ हामीले फ्रिज गरेर सङ्घीय तथा प्रदेश कोषमा हामीले फिर्ता गर्यौं। यो गत वर्षको हाम्रो बजेटको अवस्था यस्तो थियो। अब यसभित्र हाम्रो एउटा प्रकोप व्यवस्थापन कोष, कोरोना, पहिरो लगायतका विभिन्न प्रकारका प्रकोपहरूले हाम्रो प्रकोप व्यवस्थापन कोषमा भएको जुन रकम थियो त्यो हामीले खर्च गर्यौं। त्यो प्रकोप व्यवस्थापन कोषमा भएको आम्दानी तथा खर्चको म थोरै अनुमान यहाँ पेश गर्छु। 75-76 बाट आम्दानी बचत सरेर आएको अल्या 34,94,430, कोरोनामा कर्मचारी तथा शिक्षकहरूको तलबबाट पट्टा गरेर सङ्कलन गरी भएको रकम 6,19,069 रुपियाँ, जनप्रतिनिधिको 1 महिनाको पारिश्रमिक उहाँहरूले सेवा सुविधा कोरोना कोषमा हाल्नु भएको थियो, त्यो बापत 3,24,000, गाउँपालिकाबाट गत आर्थिक वर्षमा विनियोजन भएको थियो विपद व्यवस्थापन कोषमा 20 लाख, प्रदेश सरकारबाट राहतको रूपमा 5 लाख, विभिन्न दाताहरूबाट व्यवसायी उमेश राईबाट 5,555 रुपियाँ, ताम्कु एकता सहकारी संस्था सिलिचोङ 3 ताम्कुबाट 10,000 गरेर कुल आय 69,53,084 रुपियाँ हाम्रो प्रकोप व्यवस्थापन कोषमा रकम जम्मा भएको गत वर्षको आम्दानी। र यसभित्रबाट जम्मा खर्च विभिन्न क्षतिको भुक्तानी 2,98,000 भनेको हामीले पहिरोमा अथवा आगो लागिमा विभिन्न व्यक्तिहरू जुन जोखिममा पर्छन् उनीलाई 5,000 10,000 राहत वितरण गर्छौं, त्यस बापत 2,98,000, कोरोनाको प्रकोपको बेलामा राहत वितरण 8,82,215 रुपियाँ सम्पूर्ण वार्डमा, क्वारेन्टाइन खर्च, क्वारेन्टाइन निर्माण र क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको खाने बस्ने लगायतका खर्चहरू 1,80,025 रुपियाँ, औषधि खरिद, कोरोनाको बेलामा हामीले औषधि खरिद गर्यौं इमर्जेन्सी आपतकालीन रूपमा 6,36,658, विभिन्न प्रकारका सचेतना कार्यक्रम हामीले प्रत्येक घरमा गएर 2-2वटा साबुन वितरण गर्यौं र हात धुन सिकायौं लगायतका अन्य पर्चा पम्पलेटहरू लगायत कोरोनाको समयमा भएको सचेतना कार्यक्रम 2,21,235, जोखिम भत्ता नेपाल प्रहरी र स्वास्थ्य कर्मीहरूलाई हामीले विभिन्न हेल्प डेस्कमा राख्ने, विभिन्न ठाउँमा परिचालन गर्ने गरेर हामीले जोखिम भत्ताको रूपमा रकम दिएका थियौं 12,13,345 रुपियाँ, अन्य खर्च 51,700 भनेर अन्य सानातिना विभिन्न प्रकारका फुटकर खर्चहरू त्यही कोरोनाको समयमा भएका गरेर कुल खर्च 34,83,178 रुपियाँ प्रकोप व्यवस्थापन कोषबाट खर्च भयो र बचत गत आर्थिक वर्षको बचत 34,69,906 रुपियाँ यो आर्थिक वर्षमा आम्दानी बचत सरेर आएको अवस्था छ। यो चाहिँ गत वर्षको हाम्रो आम्दानी खर्चको अवस्था भयो। गत आवत 76-77 सिलिचोङ गाउँपालिकामा सम्पन्न भएका महत्त्वपूर्ण आयोजना तथा कार्यक्रमहरू कोभिड-19 को कारणले सिलिचोङ गाउँपालिकाले समयमा सबै कार्यक्रम तथा आयोजनाहरू सम्पन्न गर्न सकेन, तर गत वर्ष हामीले केही महत्त्वपूर्ण आयोजना तथा कार्यक्रमहरू सम्पन्न गरेका थियौं। ती आयोजना तथा कार्यक्रमहरूको सामान्य नामावली म यहाँ प्रस्तुत गर्छु। कार्यक्रम तथा मेलमिलापकर्ता आधारभूत तालिम 48 घण्टे हामीले यो सम्पन्न गर्यौं सम्पूर्ण वार्डका मेलमिलापकर्ताहरूलाई। समृद्ध सिलिचोङ रेडियो कार्यक्रम एउटा कार्यक्रम सञ्चालन गर्छौं र रेडियो मार्फत हामीले प्रत्येक साप्ताहिक रूपमा सिलिचोङ गाउँपालिकाले गरेका गतिविधिहरू हामीले सूचना त्यसबाट प्रसारण गर्छौं। गत वर्ष त्यो कार्यक्रम सम्पन्न भयो। अनुदानमा नुन वितरण हामीले गाउँपालिकाले संघीय सरकारले दिएको जुन ढुवानी अनुदान छ त्यसमा गाउँपालिकाले खरिद अनुदान नै गरेर हामीले निशुल्क वितरण गर्ने भनेका थियौं, तर हाम्रो दर रेटमा घर-घरमा नुन पुगेन। अत्यन्तै न्यून मूल्य कतै 3 रुपियाँ कतै 5 रुपियाँ कतै 6 रुपियाँमा हामीले नुन वितरण गर्यौं।
मेवाङ भाषा पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण। गत वर्ष हामीले मेवाङ भाषाको पाठ्यक्रम निर्माण गर्यौं र कक्षा 1 को पाठ्यपुस्तक पनि निर्माण गरेर पठन पाठन पनि सुरु भइसकेको अवस्था छ। 76-77 मा गरेको हामीले कार्यक्रमहरू मुख्यतः यिनै हुन् र योजनातर्फ ठूला 20 लाख भन्दा माथिका योजनाहरू बुधबारे कोलबा शुक्रबारे सडक 20 लाख, मूलगाउँ डाँडागाउँ पेलुम्बा सडक 21 लाख, स्वास्थ्य चौकी बाला गापा सडक 38 लाख, सिक्तम छुदाक तामालुङ भीमसेन तिवाटार सडक 20 लाख करिब हो, यो ठ्याक्कै 20 लाख होइन, करिब 20 लाख। शिश्वखोला लघु जलविद्युत आयोजना विस्तार करिब 26 लाख, खङ्लुवा खोला विद्युत पोल खरिद करिब 17 लाख, तामकु वार्ड कार्यालय भवन निर्माण योजना करिब 21 लाख, माङतेवा वार्ड कार्यालय भवन निर्माण करिब 39 लाख, तिवाटार चेपचेवा वार्ड कार्यालय सडक निर्माण योजना करिब 47 लाख। यी हामीले ठूला आयोजनाहरू गत वर्ष सम्पन्न गरेका थियौं। अब 76-77 मा सम्पन्न गर्न नसकिएका महत्त्वपूर्ण आयोजना तथा कार्यक्रमहरू हामीले गत वर्ष विभिन्न महामारीको कारणले, प्रकोपको कारणले, विपदको कारणले केही आयोजना तथा कार्यक्रमहरू सम्पन्न गर्न सकेनौं। त्यसमा मुख्यतः विद्यालय आईसीटी कार्यक्रम भनेर हामीले 2टा विद्यालयमा आईसीटी कार्यक्रम लागू गर्ने भनेका थियौं, त्यो सम्पन्न गर्न सकिएन। वार्ड नम्बर 5 को वार्ड कार्यालय जाने सडक निङ्खेभिर क्रस गरेर जाने सडकमा हामीले करिब 70 लाख विनियोजन गरेका थियौं, त्यो थोरै मात्र खर्च गर्न सकियो। बोमलिङ सल्लेरी तामकु सडक योजना यो प्रदेश सरकारले समपूरक अनुदानको रूपमा हामीलाई 1 करोड पैसा दिएको थियो र गाउँपालिकाले 40 लाख विनियोजन गरेर 1 करोड 40 लाखको टेन्डर लगाइयो। तर टेन्डर खोल्ने अन्तिम दिन चैत 11 गते लकडाउन सुरु भयो र हामीले टेन्डर खोल्नै पाएनौं र त्यो समपूरक अनुदानको पैसा फ्रिज भएर प्रदेश सरकारमै गयो। यो चाहिँ किन ढिलो भयो त भन्दा हामीलाई प्रदेश सरकारले समपूरक अनुदानको गत वर्ष पैसा नै माघतिर मात्रै हस्तान्तरण गरेको थियो र टेन्डर लाउँदा इस्टिमेट गर्दा त्यो ढिलो भयो। यी चाहिँ हाम्रो गत वर्ष भएका कामहरूको अवस्था र समग्रमा हाम्रो प्रगतिको अवस्था कस्तो रहेछ त भन्दा चालु खर्चतर्फ जम्मा विनियोजित बजेट 18 करोड 95 लाख 94 हजार 230 मा 12 करोड 90 लाख 54 हजार 778 भनेको 68.06% हामीले खर्च गर्न सक्यौं। पुँजीगत तर्फ 14 करोड 25 लाख 39 हजार 383 विनियोजन भएकोमा 8 करोड 38 लाख 21 हजार 283 अर्थात् 58.8% खर्च भएछ र जम्मा कुल बजेटमा 33 करोड 21 लाख 33 हजार 613 मध्ये 21 करोड 26 लाख 67 हजार 61 रुपैयाँ अर्थात् 64.09% चाहिँ सिलिचोङ गाउँपालिकाको प्रगतिको अवस्था गत वर्ष खर्चको रूपमा देखियो। यो चाहिँ गत वर्षको 76-77 को हाम्रो सिलिचोङ गाउँपालिकाको समग्र आर्थिक अवस्था मैले यहाँ पेश गरेँ। अब म 2077-78 को दोस्रो चौमासिकसम्म सिलिचोङ गाउँपालिकाले गरेको आर्थिक प्रगति, आर्थिक खर्चको प्रगतिको सामान्य संक्षेप म यहाँ प्रस्तुत गर्न गइरहेको छु। अब 2077-78 को आय व्ययको विवरण अथवा बजेट सिलिचोङ गाउँपालिकाले 2078 साल असार 10 गते अथवा समयमै हामीले पेश गर्यौं र पास गर्यौं। स्थानीय सरकार सञ्चालन ऐनले हामीलाई सबै स्थानीय तहले असार 10 गते बजेट पेश गर्नै पर्ने बाध्यकारी प्रावधान छ र गत वर्ष हामी त्यसमा फेल भएका थियौं। हामीले असार मसान्तमा गर्यौं, तर यो वर्ष हामीले समयमै बजेट पेश गर्न सफल भयौं र त्यसको नम्बर हामीलाई प्राप्त भयो र अब 77-78 को असार 10 गते पेश भएर त्यही दिन पास भएको हाम्रो बजेटको संरचना र अहिलेसम्म 30 शीर्षक अन्तर्गत प्राप्त भएको हाम्रो अनुदानहरूको रकम के कस्तो छ र खर्चको अवस्था के छ म यहाँ भन्न गइरहेको छु। गत आबको अल्या हामीले 3 करोड अनुमान गरेका थियौं, तर 5 करोड 69 लाख 98 हजार 630 बचत भयो हाम्रो आन्तरिक कोषमा जम्मा भएको रकम। आन्तरिक आय 20 लाख हामीले अनुमान गरेका थियौं, अहिलेसम्म जम्मा भएको छैन, कलेक्सन भइरहेछ तर हाम्रो बैंक खातामा जम्मा भइसकेको छैन वार्डहरूबाट। वित्तीय समानीकरण सङ्घ 9 करोड 45 लाख हामीले अनुमान गरेकोमा अहिलेसम्म 4 करोड 72 लाख 50 हजार हामीलाई सङ्घीय सरकारबाट प्राप्त भएको छ। यो भनेको फागुन मसान्तसम्मको अवस्था हो। आज चैत 4 गते छौं, अस्ति मसान्तसम्मको डाटा हो यो। वित्तीय समानीकरण प्रदेश 70 लाख 20 हजार सिलिङ प्राप्त भएकोमा 35 लाख 10 हजार अहिलेसम्म प्राप्त भएको छ। राजस्व बाँडफाँड सङ्घ 6 करोड 70 लाख 85 हजार 400 सिलिङ प्राप्त भएकोमा 3 करोड 10 लाख 71 हजार 885। राजस्व बाँडफाँड प्रदेश 25 लाख 87 हजार हामीलाई सिलिङ प्राप्त भएको, 10 लाख 44 हजार 148 अहिलेसम्म प्राप्ति। रोयल्टी हामीले 10 लाख अनुमान गरेका थियौं, 8 लाख 83 हजार 929 प्राप्त भयो। सशर्त अनुदान सङ्घ 14 लाख 40 हजार सिलिङ प्राप्त भएकोमा 14 करोड 4 लाख हामीलाई सिलिङ प्राप्त भएको थियो। हामीलाई अहिलेसम्म 9 करोड 94 लाख 99 हजार 885 प्राप्त भयो।
सशर्त अनुदान प्रदेश 15,72,000 सिलिङमा अहिलेसम्म प्राप्त भएको छैन। समपूरक अनुदान प्रदेश 1 करोड यो प्राप्त भएको छैन, मागेपछि आउँछ। विशेष अनुदान सङ्घ यो 1 करोड यो पनि मागेपछि आउने हो। हामीले सुरु गरेछ, काम चल्दैछ, सुरु गरेका छैन, यो मागेको छैन। सामाजिक सुरक्षा हामीले अनुमान गरेका छैनौँ, पहिलो किस्ता वितरण भइसकेको छ। यो अन्तिम किस्तामा मात्र कति प्राप्त भयो त्यो टोटल थाहा हुन्छ। स्थानीय पूर्वाधार विकास संसद विकासको 30 लाख रुपियाँ हामीलाई सिलिङ प्राप्त भएको छ। यो काम सुरु भएको छ, अब मागेपछि त्यो पैसा आउँछ। अन्य जिसस जिल्ला समन्वय समितिले 40 लाख रुपियाँ हामीलाई पैसा दिने भनेको थियो, त्यो चाहिँ हामीले तामकुप प्राथमिक स्वास्थ्य केन्द्रमा विनियोजन गरेका छौँ। काम सुरु भएको छ, मागेपछि त्यो 40 लाख पनि प्राप्त हुन्छ, अहिलेसम्म प्राप्त भएको छैन। यसो गरेर हाम्रो बजेट 37,31,64,400 हाम्रो अनुमान प्रक्षेपणमा अहिलेसम्म 24,02,58,487 रुपियाँ प्राप्त भएको छ। यो हाम्रो बजेट प्राप्ति र अनुमानको अवस्था हो। र अहिलेसम्मको खर्चको अथवा व्ययको अवस्था हेर्ने हो भने चालुतर्फ हाम्रो 8,30,40,560 रुपियाँ र पुँजीगत तर्फ 1,42,96,777 रुपियाँ अहिलेसम्म हामीलाई खर्चको प्रगति यो अवस्थामा गरेर जम्मा 10,13,37,337 रुपियाँ। यसमा सामाजिक सुरक्षा लगायतका खर्चहरू हाम्रो अहिले यहाँ समावेश भएको छन्, ती खर्च भइरहेछन्। त्यो आर्थिक वर्षको अन्त्यमा मात्र यसमा समावेश हुन्छ। अब यसै गरी प्रकोप व्यवस्थापन तर्फ यो वर्ष हामीले गरेका खर्चहरू, आम्दानी खर्च अघिल्लो आवको बचत 34,69,906, गाउँपालिकाले चालु आवमा विनियोजन गरेको 30 लाख र प्रदेश सरकारबाट हामीलाई प्राप्त भएको 11,66,660। यो चाहिँ कोरोना हस्पिटल स्थापनाको लागि र त्यसको खरिद र त्यहाँ स्वास्थ्य कर्मी नियुक्तिको लागि भनेर हामीलाई प्राप्त भएको थियो। जम्मा 76,36,566। यसमध्ये खर्चतर्फ खाना खर्च उद्धारमा गत वर्ष हाम्रो पहिरोमा उद्धारमा खटियो, त्यसमा सुरक्षाकर्मी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनप्रतिनिधि, कर्मचारी लगायत विभिन्न व्यक्तिहरू त्यसमा खटियो 8-10 दिन र त्यहाँ भएको खाना खर्च जम्मा 87,595 रुपियाँ खाना बासको, यो बेसिन्दा पहिरोको खर्च हो। राहत वितरण 7,21,995 हामीले पुनः विस्थापितहरूलाई राहत वितरण गर्यौँ विभिन्न समयमा, ती राहतको खर्च यो। पाल लगायत उद्धार सामग्री खरिद 6,98,130, यो प्रहरी कार्यालयहरूमा यो उद्धार सामग्रीहरू गएको छ, पालहरू हामीले वितरण गर्यौँ। कर्मचारी तलब स्टाफ नर्स यो कोरोना हस्पिटलमा भएको खर्च हो। कर्मचारी एकजना स्टाफ नर्स हुनुहुन्छ, उहाँको 1,52,279। कोभिड अस्पताल स्थापनाको लागि सामग्री खरिद 6,12,367। विद्यालय सामान ढुवानी र जग्गा यो माथि बेसिन्दामा एउटा विद्यालय पहिरोमा पर्यो र त्यसलाई हामीले माथि स्थानान्तरण गर्दाखेरि त्यसमा चाहिने सामग्रीहरू र त्यसको ढुवानी अनि तल बुधबारेमा जग्गाको भाडा पनि तिर्यौँ हामीले त्यो पुनर्वासको लागि। त्यसको जम्मा दुइटै गरेर सामान ढुवानी र जग्गा भाडा 87,390। अस्थायी क्याम्प विद्युत जडान हामीले माथि तल विद्युत जडान गरेका थियौँ, त्यसको 98,028। मृतक परिवारहरूलाई राहत त्यो हामीले 35,000 को दरले प्रत्येक मृतकका परिवारहरूलाई दिनुपर्ने थियो, त्यो अस्ति भर्खरै वितरण गरियो 4,20,000। विविध टिएडिए समेत हामीले यो जिल्लाको त्यो के अरे हेल्प डेस्कमा चाहिँ यहाँबाट एकजना कर्मचारी स्वास्थ्य कर्मी पठाउनै पर्ने 15 दिन पालो गरेर भनेर हामीलाई त्यहाँ यो केवा बेसीमा हामीले एकजना स्वास्थ्य कर्मी 3 पटक पठायौँ होला सायद, उसको टिएडिए को खर्च र अन्य विविध खर्च गरेर 62,460 गरेर कुल खर्च यो वर्ष प्रकोप व्यवस्थापन कोषमा 29,40,224 रुपियाँ अहिलेसम्म चालु आवमा खर्च भएको छ। यो भनेको 77-78मा। अब आव 77-78मा विनियोजन भएका महत्त्वपूर्ण योजना तथा कार्यक्रमहरू सिलिचोङ गाउँपालिकाले ठुला आयोजनाहरू कस्ता कार्यक्रमहरू विनियोजन गरेका छ त? तल्लो टोल साचेममा दाङखिला सडक निर्माण योजना, यसमा 20 लाख। वडा कार्यालय संरचना निर्माण योजना वडा नम्बर 3 90 लाख। तामकुप राजस्वकीय संरचना निर्माण योजना 70 लाख। छेरछेरेदेखि इङ्खेबिर हुँदै वार्ड नम्बर 5 को कार्यालय जाने बाटो 1 करोड। खातबारी कुलुङ सङ्घ भवन निर्माण योजना 20 लाख। छुदाक तामालुङ छाँगे भीमसेन तिवा सडक निर्माण योजना 20 लाख। याङसीमा गोगने विद्युत विस्तार योजना 20 लाख। सिसुवा खोला मोटरेबल पुल निर्माण योजना 60 लाख। डाँडा गाउँ रमिते चित्रे सडक निर्माण योजना 50 लाख। बुम्लिङ सल्लेरी तामकु सडक स्तरोन्नति योजना 50 लाख। झोपु झोलुङ्गे पुलहरू सिलिचोङ गाउँपालिकामा सिन्तुप, याचम्का, तादगो, जय किशोर ती 4वटा झोपुहरू निर्माणाधीन अवस्थामा छन्, यसमा पर्याप्त बजेट। प्राथमिक स्वास्थ्य केन्द्रमा डिजिटल एक्सरे मेसिन खरिद भनेर एउटा एक्सरे मेसिन खरिदको लागि 20 लाख र सिलिचोङ क्लब समाज विकास केन्द्रको जग्गामा गेस्ट हाउस निर्माण भनेर
20 लाख गरेर यस्ता प्रकृतिका ठूला योजनाहरू र अन्य 20 लाख भन्दा साना धेरै पूर्वाधारतर्फका करिब 169 वटा आयोजनाहरू सिलिचोङ गाउँपालिकाबाट विनियोजन भएका छन्। यसमध्ये कार्यान्वयनको अवस्था कस्तो छ त सिलिचोङ गाउँपालिकाको यो वर्षको हामीले टेन्डर लागेका आयोजनाहरू 3 नम्बर वार्ड कार्यालय संरचना निर्माण योजना 90 लाख, हाम्रो यो जुन गाउँपालिका भवन छ त्यसमा प्रदेश सरकारको समपूरक अनुदान 50 लाख र गाउँपालिकाबाट 40 लाख गरेर साझेदारीमा 90 लाख बजेट विनियोजन भएको छ। त्यसको टेन्डर लागि निर्माण कार्य भर्खरै सुरु भएको छ। तामकु प्राथमिक स्वास्थ्य केन्द्र संरचना निर्माण योजना 70 लाख, जिल्ला समन्वय समितिबाट 40 लाख र गाउँपालिकाबाट 30 लाख गरेर 70 लाख विनियोजन भएको त्यो टेन्डर लागि निर्माण कार्य सुरु भएको छ। छेरछेरेदेखि इन्केबिर हुँदै वार्ड नम्बर 5 को कार्यालय जाने बाटो 1 करोड, गाउँपालिकाबाट 50 लाख, प्रदेश सरकारबाट 50 लाख गरेर साझेदारीमा 1 करोडको योजना। पहिलो पटक हामीले टेन्डर गर्दा करिब 50% बिलोमा टेन्डर परेर निर्माण कार्य सुरु र बाँकी रहेको बजेट करिब 50%बाट फेरि हामीले दोस्रो टेन्डर लाएर यही 4-5-6 गते कहिले हो इन्जिनियर साहबलाई थाहा होला खोल्ने अवस्थामा पुगेका छौँ। अब निकट भोलि पर्सि नै हामी त्यो टेन्डर खोल्दैछौँ। दोस्रो त्यही इन्खेबिरकै सिसुवा खोला मोटरेबल पुल निर्माण योजना 60 लाख विनियोजन भएको, यो डिपिआर भइरहेको छ। तत्कालै अब केही समयमा डिपिआर प्राप्त हुन्छ। डिपिआर प्राप्त हुने बित्तिकै हामी बहुवर्षे टेन्डर यही वर्ष लगाउने प्रक्रियामा जाँदैछौँ। डिपिआरको प्रतिवेदन प्राप्त हुन लागेको अवस्था छ। यसबाहेक अन्य योजना आयोजनाहरूमा वार्ड नम्बर 1 का कुल 31 आयोजना मध्ये 14 आयोजना सम्झौता भएका, जसमा 8 वटा सम्पन्न र 6 वटा निर्माणाधीन छन्। वार्ड नम्बर 2 का कुल 26 आयोजना मध्ये 14 आयोजना सम्झौता भएका, जसमा 6 वटा सम्पन्न र 8 वटा निर्माणाधीन छन्। वार्ड नम्बर 3 का कुल 50 आयोजना मध्ये 22 वटा आयोजना सम्झौता भएका, जसमा 8 वटा सम्पन्न र 14 वटा निर्माणाधीन छन्। वार्ड नम्बर 4 मा कुल 37 आयोजना मध्ये 23 वटा आयोजना सम्झौता भएका, जसमा 11 वटा सम्पन्न र 12 वटा निर्माणाधीन छन्। त्यसैगरी 5 नम्बर वार्डका कुल 30 वटा आयोजना मध्ये 11 वटा आयोजना सम्झौता भएका, जसमा 2 वटा सम्पन्न र 9 वटा निर्माणाधीन छन्। यो चाहिँ अस्ति चैत मसान्तसम्मको यो 3-4 दिनमा केही फरफरक भएको छन्, त्यो यहाँ समावेश गर्न सकिएन। त्यसमा केही बढेका होलान्, 8-10-12 योजना अरू सम्पन्न र सम्झौता बढेका जस्तो लाग्छ। अन्य आयोजना भनेको यो गाउँपालिका बाहिर र 2-3 वार्डहरू जोडिने आयोजनाहरू जम्मा 13 वटा आयोजना मध्ये 5 वटा सम्झौता भएका, 3टा सम्पन्न र 2टा निर्माणाधीन अवस्थामा छन्। अब यसको कुल जम्माको अवस्था कस्तो छ भन्दा जम्मा आयोजना 185 वटा सिलिचोङ गाउँपालिकामा, टेन्डरबाट 3टा, डिपिआर हुँदै गरेको एउटा, सम्झौता उपभोक्ताबाट 88 वटा, सम्पन्न 36 वटा, निर्माणाधीन 52 वटा, सुरु नभएका 93 वटा। प्रगतिको प्रतिशत कस्तो छ? सम्झौता करिब 48% सम्झौता भएका छन्, सम्पन्न करिब 20%, 19 पोइन्ट समथिङ, करिब 20% सम्पन्न भएर भुक्तानी भइसकेको छ। प्रगति कम हुनुको कारण चाहिँ के हो त भन्दा 8औं गाउँसभाबाट करिब 60 वटा आयोजनाहरू नयाँ थप भएका छन्। जुन अस्ति 23 गते हाम्रो 8औं गाउँसभा सम्पन्न भयो भर्खर हामी 10 दिन अगाडि, र त्यसले 60 वटा आयोजना चाहिँ थप गर्यो त्यो सभाले, र ती 60 वटा आयोजना अब उपभोक्ता निर्माण अनि सम्झौता टेन्डरवाला टेन्डर गर्दा त्यसले गर्दा हाम्रो प्रगतिको अवस्था अलिकति कम देखायो। कार्यक्रमतर्फ समृद्ध सिलिचोङ रेडियो कार्यक्रम यो सम्झौता भइवरी कार्यक्रम चालु अवस्थामा छ। मेवाङ भाषा पाठ्यक्रम कार्यान्वयन सम्बन्धी तालिम, यो तालिम सञ्चालन भइरहेको सम्झौता भएर। बाल विवाह विरुद्धको कार्यक्रम बाल सञ्जालले यो कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ। मेवाङ भाषा पाठ्यपुस्तक निर्माण कक्षा 2 को पाठ्यपुस्तक निर्माण सम्बन्धी बजेट विनियोजन भएको थियो, त्यो सम्झौता भइवरी पाठ्यपुस्तक लेखनको कार्य भइरहेको छ। कृषि कार्यक्रम, पशु कार्यक्रम, स्वास्थ्य, शिक्षा लगायतका विविध सेक्टरहरूका कार्यक्रमहरू निरन्तर रूपमा खोप लगायत कार्यक्रमहरू चालु अवस्थामा छन्। अन्य हस्तान्तरित कार्यक्रमहरू सङ्घीय सरकार, प्रदेश सरकारबाट विभिन्न कार्यक्रमहरू हामीलाई हस्तान्तरण भएर आएका छन्। ती कार्यक्रमहरूको अवस्थामा सामाजिक सुरक्षातर्फ चालु आर्थिक वर्षदेखि अनिवार्य रूपमा ब्याङ्किङ प्रणाली मार्फत वितरण गरिएको, गत साउनदेखि नै हामीले चालु आवमा हामीले सामाजिक सुरक्षालाई अनिवार्य रूपमा ब्याङ्किङ प्रणालीमा आबद्ध गरेका छौँ र ब्याङ्किङ प्रणाली मार्फत अर्थका खाता मार्फतै हामीले वितरण गरिएको अवस्था छ। उद्यमशीलता विकास कार्यक्रम यो विगत 20 वर्षदेखि सञ्चालन भएको कार्यक्रम, यो घरेलु तथा साना उद्योग विकास समिति र घरेलु तथा साना उद्योग विकास कार्यालय मार्फत सञ्चालन हुन्थ्यो। समिति भएको ठाउँमा जिल्लामा समिति मार्फत र कार्यालय भएको ठाउँमा कार्यालय मार्फत, र यो वर्षदेखि गाउँपालिका स्थानीय सरकारलाई यो हस्तान्तरण भएर आएको छ। घरेलु कार्यालय फेज आउट भएपछि त्यसमा चाहिँ उद्यमशीलता विकास कार्यक्रम चालु अबबाट हस्तान्तरण भइआएको र सञ्चालनको अवस्थामा रहेको। यो चाहिँ विभिन्न चरणका तालिमहरू हुँदा रहेछन्, टोपे टोसे अनि क्षमता अभिवृद्धि तालिम, अरू विभिन्न प्रकारका तालिमहरू
केही चरणका तालिमहरू सम्पन्न भइसकेको अवस्था छ र यो चालु अवस्थामा छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन हुन लागेको छ। केही वडामा आज भोलिदेखि सुरु, हिजो अस्तिदेखि सुरु भएको छ। यो चाहिँ एकदम सुरु हुने अवस्थाको बिन्दुमा। घटना दर्ता कार्यक्रम, पुरानो घटना दर्ताको अभिलेखलाई हामीले डिजिटाइजेसन गरिसक्यौँ। जम्मा करिब 12,000 पुराना घटना दर्ताका अभिलेखहरू थिए, त्यसलाई हामीले अनलाइनमा आबद्ध गराएका छौँ। अहिले भेरिफाईको काम हुँदैछ। अब भेरिफाई सक्ने बित्तिकै हामीले त्यसलाई त्यसमा सबमिट गर्छौँ र अहिलेसम्म भएका वार्ड कार्यालयहरूबाट, पहिले गाविसहरूबाट भएका जुन घटना दर्ताहरू छन् त्यो अनलाइन मार्फत अब हामीले हेर्न सक्ने, त्यसको प्रतिलिपि दिन सक्ने, हराएका डकुमेन्टहरू त्यहाँबाट खोज्न सक्ने अवस्था रहन्छ। र अन्य सबै वार्डबाट हामीले सामाजिक सुरक्षा घटना दर्ताका पछिल्ला अभिलेखहरूलाई अनलाइनमा आबद्ध गराउने प्रक्रिया सुरु गरिसकेको छ। पुरानालाई डिजिटाइजेसन गरियो र नयाँ हामीले म्यानुअल गर्न छोड्यौँ, अनलाइन मार्फतै गर्दैछौँ। करुणा फाउन्डेसन प्रदेश सरकारको साझेदारीमा अपाङ्ग पुनर्स्थापना कार्यक्रम यो सुरु भएको छ। यो यही वर्षदेखि लागू भएको हो। प्रदेश सरकार, करुणा फाउन्डेसन र स्थानीय सरकार अथवा सिलिचोङ गाउँपालिकाको बराबरी साझेदारी 33.33% साझेदारीमा यो कार्यक्रम सुरु भएको हो। यो वर्ष करिब 40 लाख जति बजेट छ र यो कार्यक्रम सुरु भइसकेको छ। यसमा 3 जना सहजकर्ताहरू नियुक्ति गरेर उनीहरूलाई हामीले अहिले तालिम लिँदैछन् र उनीहरू अब टोल टोलमा परिचालित हुन्छन्। यी चाहिँ हामीलाई हस्तान्तरण भइरहेका कार्यक्रमहरूको अवस्था हो। र अब सिलिचोङ गाउँपालिकाको कर्मचारी अथवा यहाँको क्षमताको अवस्था चाहिँ कस्तो छ त, एकतालि मैले त्यो पनि यहाँ प्रस्तुत गर्छु। हाम्रो दरबन्दी र त्यसमा भएको फुलफिलको अवस्था के छ म यहाँ भन्छु। प्रमुख प्रशासकीय अधिकृत 1 जना, यो सङ्घीय दरबन्दी हो, यो फुलफिल छ अथवा यहाँ कार्यरत। प्रशासनका कर्मचारी खरिदार सुब्बा 11 जनाको दरबन्दी हो, यो पुरै खाली छ। यो वार्ड सहितको, वार्ड सचिव र कार्यालयमा हुने। इन्जिनियर 1 जना करारबाट पदपूर्ति गरिएको छ। सब इन्जिनियर, असिस्टेन्ट सब इन्जिनियर 7 जनाको दरबन्दी हो, 5 जना हामीले करारमा राखेका छौँ। खापासटे 1 जनाको दरबन्दी हो, खापासटे पदपूर्ति भएको छ। महिला विकास निरीक्षक 1 जना, यो खाली छ। हेल्थ असिस्टेन्ट 1 जना, यो फुलफिल छ। बिनी प्रास 2 जना, यो खाली छ। लेखा अधिकृत लेखापाल आलेप गरेर जम्मा 3 जना, यो खाली हो। 1 जना सङ्घीय सरकारबाट लेखापाल प्राप्त भएको छ, तर उहाँको दरबन्दी यहाँ होइन, कामकाजको लागि मात्रै खटाइएको अवस्था हो। कम्प्युटर अपरेटर 1 जना खाली हो, करारमा हुनुहुन्छ। यसमा जम्मा दरबन्दी 29 जना, त्यसमध्ये पदपूर्ति भएको स्थायी 4 जना, करारबाट 7 जना र खाली 18 जना। 18 जना दरबन्दी, 29 जना मध्ये 18 जनाको दरबन्दी खाली छ। वार्ड पुरै खाली। कार्यालय पनि प्रशासनको म समेत 12 जनाको दरबन्दी हो, म एक्लै छु, कोही छैन। आजको लागि कार्यक्रम समृद्ध सिलिचोङको निर्धारित समय सकिएको छ। आजको कार्यक्रम सुनिसकेपछि कार्यक्रम सम्बन्धी कुनै प्रतिक्रिया तथा सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट सम्पूर्ण कार्यक्रम उत्पादन टोलीसँगै म प्रस्तोता ध्यान कुलुङ पनि बिदा चाहन्छु। नमस्ते।